हामी कर्णाली नदीमा उद्धार कार्यमा खटिने भाइहरु सँगसँगै गइरहेका छौं। दर्शकवृन्द, दुईवटा भैंसी बगेका छन्। कर्णाली नदीले दुईवटा भैंसी बगाएर ल्याएको छ। तिनीहरुको उद्धारका लागि दुईजना भाइहरु अहिले कर्णाली नदीतर्फ लाग्दै हुनुहुन्छ। कैलाश खबरको टिम पनि उहाँहरु सँगसँगै रिपोर्टिङमा खटिरहेको छ। अहिले भैंसीको उद्धारको निम्ति यहाँ कर्णाली नदीतर्फ जाँदै हुनुहुन्छ। हामी यहाँको प्रत्यक्ष रिपोर्टिङमा छौँ। दर्शकवृन्द, बर्सातको समयमा छ, कर्णाली उर्लिएर आएको छ। यो उर्लिदो भेलसँगै कसरी उद्धार कार्यमा खटिन्छन् त? मैले अघि नै पनि भने, दर्शकवृन्द, दुईवटा भैँसी बगेर ल्याएको छ। कर्णाली नदीमा भैँसी बगेका छन्। तिनीहरूको उद्धारका निम्ति ती भाइहरू कसिएर ऊ देखिरहनु देख्नु भएको छ कि छैन। यहाँ गाई पनि बगेको छ, दर्शकवृन्द। ऊ देखिरहनु भएको छ, यो कालो कालो हुने गाई बगेर गइरहेको छ। ती भाइहरूले उद्धार यहाँ देख्नु भएको छ। उहाँहरू त्यो भैँसी बगेको भैँसीहरूको उद्धारका निम्ति अहिले जाँदै हुनुहुन्छ। अरू इक्विपमेन्ट केही छैन, एउटा ब्याग, त्यो वाटरप्रुफ ब्याग, र उहाँहरूले दुईवटा हातमा चप्पल लगाउनु भएको छ। चप्पल सँगसँगै उहाँहरू उद्धारका निम्ति जाँदै हुनुहुन्छ। यस्तो जोखिमपूर्ण यात्रा गरेर उहाँहरू यो लाइफ ज्याकेट लगाएर त्यो भैँसीको उद्धारमा खटिँदै हुनुहुन्छ। दुईजना भाइहरू लाइफ ज्याकेटको सहायताले भैँसीको उद्धारका निम्ति गइरहेका छन्। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ कर्णाली नदीको यो दुरावस्था। यदि साँच्ची स्थानीय सरकार र केन्द्रीय सरकारले उहाँहरूलाई सपोर्ट गरेको भए सायद अझै राम्रो हुन्थ्यो होला भन्ने लागेको छ। नाम भूपेन्द्र सावत, माथि बाख्रीगुड बजार राखम कर्णाली दैदेख। म 18 वर्ष। हजुर, अनि यो नदीमा डर लाग्दैन? लाग्दैन, अब पहिल्यैदेखि सानैदेखि खेलेर बानी परेकोले डर लाग्दैन। यसले गर्छ मान्छे उद्धार गर्न सकिन्छ, मजाले सकिन्छ। स्थानीय सरकारले हेरेको छ कि छैन? अब स्थानीय भन्दा नि सरकार, उसले संस्थाले हेरेको छ। हजुर, नगर सरकारबाट केही पाउनुहुन्छ कि? तलब सिस्टममा हुनुहुन्छ कि के छ? प्रस्ताव उत्तर गरे बापत हो कि पाउने? नै हजुर। अनि कहाँ यो कर्णाली नदी पुरै पौडी खेल्न सकिन्छ? यस्तो हेर्न पनि है। नमस्कार, मेरो नाम विनोद माझी। अहिले कहाँदेखि आउनुभयो? यो कर्णाली नदीमा पुरै हामीले त हेर्दाखेरि को बगेर आयो भन्ने लागेको थियो। तपाईँहरू खासमा उत्तरमा खटिने मान्छे कसरी, के डर लाग्दैन? केही डर लाग्दैन, सानैदेखि खेल्न बानी परेको हो। कति वर्षको हुनु? अहिले 17 वर्ष। कर्णाली नदी सँगसँगै दगुडिन्छ होइन? अनि तपाईँहरूलाई स्थानीय सरकारले हेरेको छ कि छैन? छैन, केही छैन। कुनै सङ्घ संस्थाले? संस्थाले हेर्ने। कति दिन छ संस्था? केही सहयोग, ज्याकेट मात्रै सहयोग गरेका छ। अनि आपत विपद पर्दाखेरि उद्धार गर्न सकिन्छ त? सकिन्छ।
नगर सरकारलाई के भन्नुहुन्छ, केन्द्रीय सरकारलाई के भन्नुहुन्छ, खासमा विपदमा सहयोग गर्नका लागि के छ तपाईँहरूकोमा? हामीलाई यस्तो सामानको यस्तो सुकरको सामग्रीहरू चाहियो, चाहिने इक्विपमेन्ट सामग्रीहरू पनि उहाँहरूलाई प्रदान गर्न जरुरी रहेको छ। यसमा पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले उहाँहरूलाई सहयोग गर्न जरुरी रहेको छ। हामी